चोरहरूको समूह हो क्या यो डाकाहरूको समूह हो। अहिलेका सांसद भनेका लुट्नका लागि, ठग्नका लागि, तपाईँको चाहिँ नि सिमाना बेच्नका लागि, राष्ट्रघाती सन्धि सम्झौता, राष्ट्रघाती देशलाई घाटा हुने विधेयक पारित गर्नका लागि अझ यी त ल्यान्डुप दोर्जेका अवतारहरू हुन् क्या। ल्यान्डुप दोर्जेका तपाईँका चाहिँ नि चेला चपेटाहरू हुन् यिनीहरू। त्यसकारण तपाईँ एमालेका सांसद भन्नुहुन्छ, तपाईँ माओवादीका सांसद भन्नुहुन्छ, तपाईँ कङ्ग्रेसका सांसद भन्नुहुन्छ, तपाईँ मधेस केन्द्रित दलका सांसद भन्नुहुन्छ, यिनीहरूलाई सांसद भन्नु हुँदैन। यो फटाहाहरू, यो चाहिँ ठगहरू, तस्करहरू, माफियाहरू, देशबेचुवाहरूको एउटा जत्था हो। राष्ट्रपति र एमालेलाई जोडेर हेर्नुभन्दा पनि तपाईँ, हामी, आम जनता, नागरिक, सञ्चारकर्मी सबैले यो विधायकका फल्ट पाटाहरूको बारेमा चाहिँ आम जनतालाई सुसूचित गरिसकेपछि दबाबमा परेर राष्ट्रपतिले चाहिँ सही निर्णय लिनुभएको यो एमाले वा भन्दा पनि यो बेला राष्ट्रपतिले लिएको निर्णय जनता, नागरिक र देशको हितमा छ। अब राष्ट्रपतिलाई धन्यवाद छ मेरो तर्फबाट, तपाईँहरूको तर्फबाट पनि, आम युवाको तर्फबाट, जनताको तर्फबाट कि हामीले जे कुरा उठायौँ यो देशलाई जबरजस्त तरिकाले फिजीकरणतर्फ धकेल्ने, सिक्किम बनाउने बाटो जुन तरिकाले उनीहरूले सोचेका थिए, वफादार गुलामहरूले, र त्यसलाई चाहिँ केही हदसम्म उहाँले रोक्नु भएको छ, त्यसका लागि धन्यवाद छ। र अब फेरि संसदले चाहिँ आफ्नो 14-15 दिनभित्र चाहिँ फेरि त्यसलाई चाहिँ रिकरेक्सन गर्ने, त्यो बुँदाहरू सच्याउने टाइम होला। र एउटा नेपालको अहिले चाहिँ राष्ट्राध्यक्षको रूपमा चिनिनुहुन्छ उहाँले नागरिकको भावनालाई बुझेर फिर्ता पठाइसकेपछि अब जस्ताको तस्तै 15 दिनपछि यदि नागरिकता विधेयक फेरि राष्ट्रपति समक्ष पुगायो भने नेपालको कानुन अनुसार पारित गर्नुपर्छ। यो कुचेष्टा गर्यो भने चाहिँ अस्ति हाम्रा साथीहरूले कालो झन्डा मात्रै देखाए प्रधानमन्त्रीलाई, नेपाली जनताले चाहिँ अब चाहिँ लखेट्छन्। हेर्नु, खास गरी विरोध चाहिँ वैवाहिक अङ्गीकृत यस भइरहेको हो, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? होइन, अरूसँग हामीले पनि के भनेका छौँ भने नागरिकता पाउनु हरेक नागरिकको कर्तव्य हो, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर रातारात आज बिहे गर्यो, बिहान 10 बजे 11 बजे सिफारिस लियो, 12 बजे प्रशासन कार्यालयमा गएर नागरिकता पाउने सिस्टम जुन छ यो गलत छ। नागरिकता भनेको फगत कागजको खोस्टो मात्रै होइन। नागरिकताका आफ्ना खाले मूल्य छन्, नागरिकताका आफ्ना खाले मान्यता छन्। त्यसो भए त संसारभरिको जहाँ जे गरे भइहाल्यो नि, होइन? खुला सिमाना छोडौँ, तपाईँको चाहिने के अरे यो बााउन्ड्री छोडौँ, नीति छोडौँ, सरकार छोडौँ, सबै कुरालाई छोडौँ। तपाईँले चाइना गएर बसे पनि भयो, होइन? यदि त्यस्तो लागेको हो भने प्रचण्डलाई, ओलीलाई, देउबालाई, होइन, भारततिर चाइनातिर गएर बस्न मन लागेको छ भने नेपाली नागरिकता त्यागेर जाँदा हुन्छ। त्यो सुझाव है तपाईँको मिडिया मार्फत। होइन भने तपाईँ हाम्रै कोही छोरी, तपाईँ हाम्रै कोही मान्छे यदि वरिपरिका देशहरूमा बिहे गरेर गयो भने 5 देखि 7 देखि 10 वर्षसम्म वैवाहिक अङ्गीकृत नागरिकता पाउने व्यवस्था ती देशहरूमा छ। यहाँ रातारात कसका लागि ल्याउन लाग्यो नागरिकता? नै कसका लागि हो त? के का लागि हो? कुन इन्टेन्सनका लागि हो? हामी त्यत्तिकै बौलाएर विरोध गरिरहेका त छैनौँ। त्यसकारण वैवाहिक अङ्गीकृत नागरिकताको सवाल जुन छ यो चाहिँ सच्याउनुपर्छ। नागरिकतै पाउनु हुँदैन हामीले भनेका छैनौँ। 7 वर्ष, 10 वर्ष, 15 वर्ष राख्नुपर्छ। हेर्नुहोस्, होइन, उसको बच्चा जन्मिन्छ, ठिक छ, अब एउटा चाहिँ क्राइटेरिया हुन्छ, नागरिकता पाएकै हुन्छ त्यहाँ, होइन, जन्मदर्ता भएकै हुन्छ। त्यसपछि बिस्तारै अब चाहिँ ऊ चाहिँ नेपालको माटोप्रति, नेपाली जनताप्रति, नेपाल देशप्रति, नेपालको कानुनप्रति चाहिँ अब वफादार भयो, अब चाहिँ मान्ने भयो भन्यो भने नागरिकता दिँदा ठिक हुन्छ नि। यसमा आपत्ति जनाउनु पर्ने कारणै छैन नि। त्यसकारण वैवाहिक अङ्गीकृत नागरिकताको बुँदा जुन छ अथवा जुन अहिले चाहिँ जुन संशोधनको व्यापक मात्रामा, बढी मात्रामा चाहिँ त्यसको माग उठेको, त्यो चाहिँ यो संसदले चाहिँ ध्यान दियोस्। होइन भने के हुन्छ भने सरिता गिरी जस्ता पात्रहरू जन्मिन्छन्, राजेन्द्र महतो जस्ता पात्रहरू चाहिँ यहाँ होइन, त्यसलाई संशोधन गरिनुपर्छ। यदि तिनीहरू दलाल होइनन् भने, यदि तिनीहरू वफादार गुलामहरू होइनन् भने, यदि तिनीहरूलाई यो देशको माया छ भने, ती भनेका जो चाहिँ मिन भवनको संसद भवनभित्र बसिरहेका छन्। हामीले त के भनेका छौँ भने अहिलेका संसद भनेका लुटेराहरू,
अहिलेका संसद भनेका ठगहरू हुन्, अहिलेका संसद भनेका देश बेच्न उद्धत रहेका मान्छेहरू हुन्, अहिलेका संसद भनेका विदेशी शक्ति केन्द्रका गुलामहरू हुन्। त्यसकारण यदि उनीहरू गुलाम होइन भन्ने यो प्रमाणित गर्ने बेला हो क्या। फेरि संसद भवनभित्र मान्छे जन्मिनु पर्यो नि त। त्यसकारण अहिले हो ठ्याक्कै तपाईँले अब त्यो संसद भवनभित्र छलफल हुने कत्तिको देख्नुहुन्छ? वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा त्यो चाहिँ निश्चित टाइम ड्युरेसन राख्ने कत्तिको देख्नुहुन्छ भन्छ नि। यदि त्यो संसदमा हामी हुन्थ्यौँ भने, युवाहरू हुन्थेन भने आज त्यहाँ बहस हुन्थ्यो क्या। त्यहाँ हुन्थ्यो भने हामी 10 जना 5 जना 4 जना 3 जना मात्रै त्यहाँ संसद हुन्थ्यौँ भने हामी संसद भवनभित्र यो विधायक स्याहार्थ्यौँ। संसद भवनभित्र माइक उठाएर हामी जसले यो पारित गरौँ भन्थ्यो नि त्यसको टेबलतिर हिर्काउँथ्यौँ, रोस्टममा गएर हामी उभिन्थ्यौँ। उस्तै पर्यो भने यो विधायक ल्याउने सरकार र त्यसका प्रधानमन्त्रीलाई संसद भवनभित्र संसदले कालो मुसो दल्ने सिचुएसन आउँथ्यो क्या। अहिले हामीले देशैभरि यो तपाईँको चाहिने परिवर्तनमा बोल्ने चेन्ज खोज्ने युवाहरू संसदमा जानुपर्छ भनिरहेका छौँ नि हामी। किन भनिरहेका छौँ भने यस्तै सडकमा त जनता बोले, आम जनताले त नागरिकता विधायकको विरोध गरेका छ। यसमा केही बुदाहरू वैवाहिक अङ्गीकृत जस्तो जुन महत्त्वपूर्ण छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर तपाईँ हामी सबैजना बोलिरहेका छौँ। तर संसदले के गरिरहेछ भने बहुमतका आधारमा त्यसलाई पारित गरिरहेको छ। संसद कस्ता रहेछन् त? हामीले कस्ता मान्छे जिताएर पठाएका रहेछौँ त? त्यसकारण निकट भविष्यमा चुनाव आउँदैछ, धेरै सांसदहरूलाई यसले इफेक्ट गर्नेवाला छ र उनीहरूलाई यदि नेपाल र नेपाली जनताको माया छ भने यसलाई संशोधन गरिनुपर्छ र संशोधन गरेर राष्ट्रपति समक्ष पुर्याइनुपर्छ। होइन भने यो खारेजीका लागि अस्ति कालो झन्डा देखाइएको थियो, राष्ट्रपतिप्रति आश थियो, योभन्दा एक स्टेप माथि गएर आन्दोलनहरू चाहिँ हुन्छ। यहाँ जस्तो एमालेको भूमिका पनि दोहोरो देखियो यसमा, होइन? भीमराव लगायतका केही सांसदले आवाज उठाए पनि धेरैले मौन समर्थन गरेको देखियो तटस्थ बसेर। अहिलेका सांसदलाई तपाईँ संसद भन्नुहुन्छ र भने मैले अघि नै भनिसकेँ, यो त चोरहरूको समूह हो क्या। यो डाकाहरूको समूह हो। अहिलेका सांसद भनेका लुट्नका लागि, ठग्नका लागि, तपाईँको चाहिँ नि सिमाना बेच्नका लागि, राष्ट्रघाती सन्धि सम्झौता, राष्ट्रघाती देशलाई घाटा हुने विधायक पारित गर्नका लागि अझ यी त ल्यान्डुप दोर्जेका अवतारहरू हुन् क्या। ल्यान्डुप दोर्जेका तपाईँका चाहिँ नि चेला चपेटाहरू हुन् यिनीहरू। त्यसकारण तपाईँ एमालेका सांसद भन्नुहुन्छ, तपाईँ माओवादीका सांसद भन्नुहुन्छ, तपाईँ कङ्ग्रेसका सांसद भन्नुहुन्छ, तपाईँ मधेस केन्द्रित दलका सांसद भन्नुहुन्छ, यिनीहरूलाई सांसद भन्नु हुँदैन। यो फटाहाहरू, यो चाहिँ ठगहरू, तस्करहरू, माफियाहरू, देशबेचुवाहरूको एउटा जत्था हो। त्यसकारण कोले मौन समर्थन गर्यो, कोले एकाधजना अब जसले विरोध गर्नुभएको छ उहाँहरूप्रति तपाईँ हामी सबैजना पोजिटिभ छौँ। उहाँहरूको राष्ट्रवादप्रति, उहाँहरूले रोस्टमभित्र अथवा संसद भवनभित्र बोलेका कुराहरूप्रति हामी सबैजना सकारात्मक नै छौँ क्या। तर यिनीहरू सांसद होइनन्, यिनीहरू ठग हुन् र यो ठग र ठग, दलाल, तस्कर, देश बेचुवाको चाहिँ तपाईँको चाहिँ जुन बिल्ला यिनीहरूलाई लागेको छ त्यो बिल्ला हटाउन चाहन्छन् भने चाहिँ विशेषतया यो वैवाहिक अङ्गीकृत सम्बन्धीको जुन प्रावधान छ त्यसलाई चाहिँ टाइम ड्युरेसन राख्नुपर्छ। एमाले जुन भूमिका खेल्नु पर्ने प्रतिपक्षमा रहिरहँदाखेरि त्यो खेलेको देखिएन। को र एमाले भने के छ र एमालेको खेल्नु पर्नलाई? सबैजना देश बेच्नमा सबैजना तत्पर छन्, होइन? सबैजना तपाईँको चाहिँ नागरिकप्रति उत्तरदायी कोही पनि छैन। अहिले अब राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि त्यो पार्टी समर्थक साथीभाइहरू चाहिँ खुसी मनाइराख्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ, होइन? त्यत्रो सांसदहरू छ त, बहुमत सांसद आज नि एमालेको छ, सबभन्दा ठुलो पार्टी छ। जस्तो राष्ट्रपति अब एमालेको पूर्व सदस्य भएको हुनाले पनि धेरैको आशा नै थियो। जस्तो राष्ट्रपतिज्यूलाई एमालेसँग जोडेर हेर्ने गरिन्छ, होइन? विभिन्न घटनाक्रमहरूमा र विधेयक फिर्ता नै हुन्छ भन्ने थियो धेरैको। यसरी पनि हेर्न मिल्छ यसलाई? यसलाई चाहिँ त्यसरी हेर्नुभन्दा पनि तपाईँहरूले क्यामेराले खिच्नुभयो, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। बोल्नेले बोले, उनीहरूको महत्त्वपूर्ण भूमिका छ। माइती घरमा जलाएको कुरा नि तपाईँको क्यामेराले खिचेको, त्यो पनि महत्त्वपूर्ण भूमिका छ। साथीभाइका हातहरूमा हतगडी लागे, त्यसको पनि महत्त्वपूर्ण भूमिका छ। एउटा प्रबुद्ध व्यक्ति चाहिँ तपाईँको चाहिने ज्ञापन पत्र बुझाउन राष्ट्रपति समक्ष गयो, त्यसको पनि भूमिका छ के। त्यसकारण राष्ट्रपति र एमालेलाई जोडेर हेर्नुभन्दा पनि तपाईँ, हामी, आम जनता, नागरिक, सञ्चारकर्मी सबैले यो विधायकका फल्ट पाटाहरूको बारेमा चाहिँ आम जनतालाई सूचीकृत गरिसकेपछि, सुसूचित गरिसकेपछि दबाबमा परेर राष्ट्रपतिले चाहिँ सही निर्णय लिनुभएको। यो एमाले वा भन्दा पनि यो बेला राष्ट्रपतिले लिएको निर्णय जनता, नागरिक र देशको हितमा छ।
यसरी यसलाई व्याख्या गरौँ। जस्तो अब सत्ता गठबन्धनमा रहेका दलहरूले यो नागरिकता विधेयकलाई भोट ब्याङ्कको रूपमा पनि प्रयोग गरे भनेर धेरैले टिका टिप्पणी गरे र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको एउटा कार्यक्रममा नागरिकता विधेयक गत वर्ष चाहिँ मैले अगाडि बढ्छ भनेको थिएँ र अहिले चाहिँ त्यो प्रक्रियामा गइसक्यो भन्ने खालको व्यक्ति पनि समस्या के हो प्रचण्डलाई? के कुराले समस्या हो? कुन चाहिँ मान्छेले नागरिकता पाएको छैन? यहाँ कसलाई नागरिकता दिन खोजे हो? प्रचण्डका एक दुईवटा छोरीहरूले भारतमा बिहे गरेको छ, त्यसकारण उनीहरूका शाखा सन्तानलाई नेपालमा नागरिकता दिन खोजे हो कि? यो मैले झुटा आरोप लाएर हेर्नुहोस्, प्रचण्डका कतिवटा छोरीको भारतमा बिहे भएको छ, तपाईँहरू हेर्नु होला। त्यही जन्मेका अवैध सन्तानहरूलाई नागरिकता दिन पो खोजे हो कि? महत्त्वपूर्ण कुरा हो नि यो त, होइन? अनि नेपालभित्र आमा बुवै पत्ता लागेन भने सबलाई नागरिकता दिने अरे। नागरिकता दिन खोजे चाहिँ कसलाई हो क्या? कि त प्रचण्डको नागरिकता चेक गर्नु पर्यो, देउबाको नागरिकता चेक गर्नु पर्यो, देउबाको छोराको नागरिकता चेक गर्नु पर्यो। अनि जो मान्छे नागरिकता पाउने हकदार छ उसले त पाइरहेको छ। यहाँ अझ हकदार भएको मान्छेले नागरिकता पाउनुपर्ने मान्छेले पाइरहेको छैन। यहाँ नागरिकता दिन खोजेको चाहिँ कसलाई हो भने क्या? म यो कुरामा चाहिँ म अलिकता तपाईँको चाहिँ बुझिरहेको छैन क्या। अब मध्य प्रदेशमा 5 लाखभन्दा बढी युवाहरू नागरिकता विहीन छन्। कसरी विहीन भयो तिनीहरू? आमा बुवाको नागरिकता नेपाली। अनि आमा बुवाको नागरिकता नेपाली भयो भने त पाइहाल्यो त उसले नागरिकता। त्यसमा गाह्रो कुरा के छ? समस्या चाहिँ कहाँनिर देख्नुभयो? उनीहरूले नपाएको पनि छ त। एउटा नागरिकता विहीन सङ्घर्ष समिति बनाएरै आन्दोलन गरिरहेका छन् उनीहरूले। के छ त्यसमा? उनीहरू नेपाली होइनन् भन्न खोज्नु भएको त सुरु तपाईले? कसले? मैले त्यस्तो भनेको छु र? उनीहरूको आमा बुवाको नागरिकता नेपाली छ भने नागरिकता पाउनु हुँदैन भनेर कसले भनेको छ? यहाँ कसले भनेको छ? यसलाई चाहिँ कसलाई नागरिकता दिन खोजेको हो त्यो कन्फ्युजन भयो भने हो क्या? अब कि त प्रचण्ड र देउबाले अहिले चुनाव हार्ने डरले चाइनातिरबाट भारततिरबाट यसो 20-25 लाख मान्छे नेपाल ल्याउनु पर्यो, तिनीहरूलाई नागरिकता दिनु पर्यो र भोट हाल्न लगाउनु पर्यो, होइन? अब हामीले अरू कुरा जस्तो 2-3वटा कुरा भन्यौँ। आमाको नाममा नागरिकता पाउने कुरामा हामीलाई कुनै आपत्ति छैन, होइन? नेपालभित्र चाहिँ तपाईँको चाहिँ नि हामीले उठाएको अर्को कुरा के हो भने नेपालभित्र आमा बुवा पत्ता नलागेको बच्चा जन्म्यो भने त्यसलाई वंशजका आधारमा नागरिकता दिनुपर्छ भन्ने चाहिँ अङ्गीकृत नागरिकता वा जन्मका आधारमा जन्मसिद्धका आधारमा नागरिकता दिउँ न, होइन? अनि विदेशबाट बिहा गरेर ल्याएको बुहारीलाई 5 वर्ष 7 वर्ष 10 वर्ष कति वर्ष क्राइटेरिया राख्ने हो? त्यो क्राइटेरिया राखौँ न भनेको न हो हामीले त। यसमा प्रचण्डले गौरव गाथा गाउनुपर्ने, देउबाले चाहिँ पुरै तपाईँको चाहिने यो संसारै जिते जस्तो गर्नुपर्ने केही कुरै छैन नि। अब प्रचण्डजी मधेस जानुभयो, होइन? मैले नागरिकता दिएँ भन्नुभयो। को हो र प्रचण्ड नागरिकता दिने? नागरिकता पाउन योग्य र तपाईँको चाहिने नागरिकताको हक दाबी गर्ने मान्छे, त्यसको हक ग्रहण गर्ने मान्छेले त स्वतै नागरिकता पाउँछ क्या? त्यसकारण यो धेरै उफ्रिन, धेरै चुरीफुरी गर्न, धेरै चाहिँ गर्न आवश्यक छैन। हेर्नुहोस्, यिनीहरू सबैलाई नेपाली जनताले तपाईँ हामीले चिनेका छौँ। यिनीहरूले हरेकले राष्ट्रघात गरेका छन्। यहाँ कसैले महाकाली बेचेका छन्, कसैले टनकपुर बेचेका छन्, अब कोही एमसिसीका मतियार भयो, अब कोही चाहिँ फेरि नागरिकता बाँड्ने र नागरिकता बेच्न पनि चाहिँ तपाईँको चाहिँ तयार छन्, होइन? अनागरिक के कारणले भएको हो? नागरिकता नपाउनु पर्ने कारण के हो? तपाईँले नागरिकता पाउनु भएको छैन? छ कि छैन तपाईँको नागरिकता? छ त, मेरो छ, तपाईँको छ, सबैको छ। कसको छैन यहाँ नागरिकता? त्यसकारण यस्ता अराजनैतिक तपाईँको चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने अनि चाहिँ सेन्टिमेन्टसँग खेल्ने त्यत्रो वर्ष। तपाईँलाई अर्को कुरा म भन्छु, केपी ओलीको पालामा नागरिकता विधेयक जारी गर्ने भनेको थियो। तपाईँ हेर्नुहोस् होला है न्युजहरू सबै कुरा। प्रचण्डले हुँदैन भने रोके, टाइम ड्युरेसन राख्नुपर्छ भने। प्रचण्ड जब भारत गए नरेन्द्र मोदीले त्यहाँ उनलाई भेटेन। आर्जु राणा पनि भारतमा थिइन्। रातारात भारत गएर आएको 4 दिन नबित्दै नेपालमा के भयो भने नागरिकता विधेयक पारित भयो। हेर्नुहोस्, त्यसकारण यी कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ क्या। यिनीहरू यो देशलाई चाहिँ सक्न, यो देशको राष्ट्रियता मास्न, यो देश हाम्रो देशको चाहिँ तपाईँको चाहिने मौलिकतालाई चाहिँ खतम बनाउनका लागि र आफू सत्तामा टिकिराख्नका लागि जे पनि गर्न तयार भएर बसेका छन् यस्ता धमिराहरू, ट्रेडिसनल पोलिटिकल पार्टिज, विशेषतया पुराना पोलिटिकल पार्टीका जुकाहरूलाई चाहिँ तपाईँ हामीले चिन्नुपर्छ। यिनीहरूको धेरै व्याख्या गर्ने, गुणगान गाउने, यिनीहरू यो देशका नायक हुन् भन्न अब चाहिँ आवश्यक छैन। मैले भन्न खोजेको अब मध्य प्रदेशमा जुन आन्दोलन छ
एउटा सङ्घर्ष समिति नै बनाएर उनीहरूले आन्दोलन गरिरहेका छन्। त्यो मधेसको सरकार के हेरेर बसिरहेको छ त्यहाँ? नेपाली नागरिक हुन्, आमा बुवा चाहिँ नेपाली नागरिक हुन् भन्ने मैले एउटा नबुझ्ने कुरा, नेपाली आमा बुवा हुन् भने त पाइहाल्यो, तपाईँको आमा बुवा नि नेपाली हुन्, मेरो नि नेपाली हुन्, नागरिकता पाएको छौँ हामीले। समस्या कहाँनिर भयो त्यही त भन्न खोजेको। कहीँनिर पनि समस्या भएन क्या सर। मान्छे ल्याउनु पर्यो, नागरिकता दिनु पर्यो। यहाँ थर्कायो उसले फोन गरेर, त्यहाँ दिल्ली जाँदाखेरि प्रचण्ड नागरिकता पारित गर्ने भयो, गर विधायक होइन भने त आजीवन सरकारमा जान पाउँदैन भनेपछि हस मालिक भनेर आएका हुन् क्या। बुझ्नुहुन्न तपाईँ कुरै। कसलाई समस्या कसलाई छ भने के सरिता गिरी जस्ता मान्छे ल्याउन खोजे हो त नेपालको संसदमा? अब पहिला राजेन्द्र महतोले नागरिकता लियो अरे, उनले कहिले आफ्नो नागरिकता सार्वजनिक गर्दैनन्। त्यसपछि चाहिँ तपाईँको चाहिँ राजेन्द्र महतोको चाहिँ बाउले नागरिकता पायो अरे कि नेपालमा। हो त्यो गर्न खोजेको हो क्या प्रचण्ड देउबाको बुढीले, यो ओलीजीहरूले आजको डेटमा। त्योभन्दा अगाडि उनीहरू मौन बस्ने, अझ चाहिँ वैवाहिक अङ्गीकृतको सवालमा चाहिँ टाइम ड्युरेसन 7 वर्ष पनि कम हुन्छ, 10-15 राख्नुपर्छ भन्ने प्रचण्ड रातारात इन्डिया गइसकेपछि, आर्जु राणा रातारात तपाईँको चाहिँ इन्डिया गइसकेपछि, इन्डियाका मालिकहरूले थर्काइसकेपछि, अब आलो पालो प्रधानमन्त्री तपाईँहरूले बन्नुपर्छ भनिसकेपछि हस् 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 हजुर हस् हामी भनेको मान्छौँ। हजुर त आप तो हमारे प्रभु है ना, आप तो हमारे गॉड है, आपके बिना, आपके इशारे के बिना हम कुछ भी कर नहीं सकते भनेर आएर यहाँ नागरिकता विधेयक पारित गरेको हो होइन। नागरिकता तपाईँको चाहिने समस्या भएका मान्छे तपाईँले अघि बार बार आमा बुवाको नागरिकता नेपाली छ, छोराछोरीले पाएन भन्नु, त्यस्तो पनि हुन्छ संसारमा कहीँ? आमा बुवाको नागरिकता नेपाली छ भने कसले पाउँदैन भने? मैले मेरो बुवाको नागरिकता लिएर जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि मलाई नागरिकता दिए, मेरो बुवाई जान पाउनु भएन त्यहाँ भनेपछि त्यस्तो हुन्छ? त्यो नचाहिने कुरा गरेर हुन्छ? नेपालभित्रको नागरिकले जन्मका आधारमा, वंशजका आधारमा, अर्को चाहिँ तपाईँको चाहिँ अङ्गीकृतका आधारमा चाहिँ पाउने नागरिकता प्रक्रिया पुरा गरेर पाउनुपर्छ भन्ने कुरामा हाम्रो कुनै पनि आपत्ति छैन। पाउनु पर्यो क्या। अनागरिक भएर कोही पनि बस्नु भएन, तपाईँको चाहिने नागरिकता नभएर कसैले पनि बस्नु भएन, त्यो कुरामा त हाम्रो समर्थन छ। तर हाम्रो कुरा के हो भने दुईवटा कुरामा महत्त्वपूर्ण कुरा हामीले उठाएका कुराहरू हुन्। एउटा विदेशबाट बिहे गरेर आउने कुरा र त्यसको टाइम ड्युरेसन दिने कुरा, अर्को चाहिँ तपाईँको चाहिने नेपालभित्र बच्चा भेटियो तर त्यसको आमा बुवा भेटिएन भने त्यसलाई वंशजका आधारमा दिने नागरिकता भनियो नि, त्यो होइन नि त। उसलाई जन्मका आधारमा नै नेपालमा जन्मेको पो भेट्यो, उसको वंशज हो कि होइन? त्यो बच्चा नेपालमा भेटियो भने खुला सिमानाका कारणले वारपार भएको पनि हुनसक्छ, धेरै कुरा हुन्छ नि त। यो कुराहरूलाई हामीले प्राथमिकतामा राखेको हो। जस्तो आजभन्दा 22 वर्ष अगाडि एउटा नागरिकता विधेयक राजा वीरेन्द्रले 2057 सालमा फिर्ता पठाएका थिए। अब अहिले यो घटनाले पनि त्योसँग जोडेर धेरैले विश्लेषण गरिरहेका छन्। यो विश्लेषण तुलना गर्न मिल्छ कि मिल्दैन? के तुलना गर्ने? त्यो बेला उहाँले लालमोहर लाउन मान्नु भएन, तत्कालीन राजा वीरेन्द्रले। 2057 सालको कुरा हो। त्यो बेलाको सरकारले यसलाई अर्थ विधायकमा राखेर पेश गरेको थियो अरे क्या। अब हामी त त्यो बेला त्यति चेतनाका हिसाबले थिएनौँ नि, बच्चै थियौँ। अब हामीले पढ्ने कुरा न हो इतिहास चाहिँ। होइन, राष्ट्रलाई जोखिम पर्ने कुराहरू चाहिँ गर्नु हुँदैन। त्यो चाहे राजाको पालामा होस् चाहे अहिले लोकतान्त्रिक व्यवस्थामा होस्, यसलाई चाहिँ धेरै अब यसलाई ठुलै बनाउनुपर्छ भन्ने चाहिँ आवश्यक छैन। अब थोरै निर्वाचनको कुरा पनि गरौँ। सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको छ, चुनावी सरगर्मी बढ्दै गएको छ र अब तपाईँ जस्ता स्वतन्त्र युवाहरू, खास गरी अभियन्ताहरू पनि विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आएकाहरू यति बेला अब प्रधानमन्त्री नै बन्छु भन्ने लाइनमा लागेका छन् धेरै। अब स्वतन्त्रप्रतिको जुन जनलहर पनि छ पछिल्लो समयमा, यसलाई कसरी हेर्नु भएको छ? त्यो त राम्रो कुरा हो नि त, प्रधानमन्त्री बन्छु भन्नु त राम्रो कुरा हो। बुझ्नु भएन? त्यो त त्योभन्दा अर्को चेतना के हुनसक्छ? खतरा। जस्तो अब सागर ढकाल हुनुहुन्छ, देउबासँगै चुनाव होइन। अब यस्तो को भन्ने कुरा भन्दा पनि प्रधानमन्त्री बन्छु भनेर संसद के अरे लड्न जानु ठिक कुरा हो है। अब हाम्रो बुझाइ के हो भने ट्रेडिसनल पोलिटिकल पार्टिजहरूले राम्रो गरेका छैनन्, भ्रष्टाचार गरेका छन्, हामी सडकमा त्यसका विरुद्ध लडेका छौँ र जनताका आवाज अहिले तपाईँले ठ्याक्कै नागरिकता विधायक सम्बन्धी गऱ्यौँ, एमसिसीको कुरा गऱ्यौँ, निर्मला प्रकरण बलात्कार हत्याका कुरा गऱ्यौँ, वाइड बडीका कुरा गऱ्यौँ, भ्रष्टाचारका कुरा गऱ्यौँ, कोरोनाका पैसाका कुरा गऱ्यौँ, पछिल्लो 5 वर्षको कुरा मात्रै म गर्दैछु। हामीले सडकमा बोल्यौँ, सडकमा ठुल्ठुला आन्दोलन भए, हिरासत भए, मान्छे घाइते भए, भित्र गए, तर त्यो कुरा सदनमा उठेन क्या। र मेरो बुझाइ के हो भने आज संसद बन्न चाहने मान्छेले
आम जनताका कुराहरू सदनमा बोल्न जानुपर्छ। आज अघि मैले तपाईँलाई भने नि नागरिकता विधेयकमा पनि यदि हामी जस्ता 5 जना सांसद त्यहाँ म नभए पनि जो कोही हाम्रो जस्तो सोच राख्ने भयो भने आज त्यहाँ विरोध हुन्थ्यो, व्यापक विरोध हुन्थ्यो। सडकमा नि विरोध हुन्थ्यो, सदनमा नि विरोध हुन्थ्यो। एमसिसीका लागि सडकमा नि विरोध हुन्थ्यो, सदनमा नि विरोध हुन्थ्यो। कोरोनाका भ्रष्टाचारको सडकमा नि विरोध हुन्थ्यो, सदनमा सांसदले नि विरोध गर्थे, सबै हुन्थ्यो क्या। त्यसकारण युवाहरू राजनीतिमा आउनु सुखद बाटो हो। जनताले परिवर्तन चाहेका छन्, जनताले पुराना राजनीतिकबाट आश गरेका छैनन् होइन। त्यसकारण अझ म त के भन्छु भने देशैभरि जहाँ जहाँ उम्मेदवारी दिएको छ त्यो ठिक छ, उहाँहरूलाई जिताउन लागौँ होइन। अझ बाँकी रहेको ठाउँमा चाहिँ हामी उम्मेदवारी दिउँ। 165 निर्वाचन क्षेत्र अझ तल प्रदेशका नि उठ्नुहोस् भन्ने हो मेरो त्यहाँ पनि होइन। 165 प्रत्यक्ष जहाँ छ देशका हरेक ठाउँबाट स्वतन्त्र उठौँ, प्रदेशमा पनि उठौँ र एउटा नयाँ फेरि त्यो एजेन्डासहित भिजनसहित हामी संसदमा किन जान खोजिरहेको हो, लोगो लाउन जान खोजेको हो कि अथवा प्रधानमन्त्री नै बन्न जान खोजेको हो कि राष्ट्रपति बन्न जान खोजेको हो कि मन्त्री बन्न जान खोजेको हो, अथवा चाहिँ आम बेरोजगार युवा, आम नागरिक, आम मान्छे, आम सर्वसाधारण, आम चाहिँ तपाईँको चाहिने नेसनल इस्युहरूको बारेमा चाहिँ हिट गर्न संसदमा जान लागेको यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तो अब स्वतन्त्रबाट चुनाव जितेकाहरू स्थानीय सरकारको नेतृत्व गरिरहेका छन्, बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिहरू, उनीहरूमाथि अब परम्परागत दलहरू जुन छन् उनीहरूबाट एक किसिमको आक्रमण सुरु भयो कि त्यस्तो आक्रमणले केही फरक पर्दैन, केही रत्तिभर फरक पर्दैन क्या। मात्र हाम्रा मेयरहरूले, हाम्रा साथीहरूले काम राम्रो गर्नु पर्यो र गरिराख्नु भएको छ। हामी काम गर्ने हो, उनीहरूको यो अन्तिम छटपटाहट हो क्या। अब केही गरी यी स्वतन्त्र मेयरहरूलाई चाहिँ आक्रमण गर्यो भने, अब काम गर्न नदियो भने आगामी चुनावमा जनताले जसलाई जिताए नि केही हुने रहेनछ भनेर हामीलाई भोट दिइहाल्छन् कि भनेर उनीहरूले त्यो प्रयास गरिरहेका छन्। त्यसलाई हामी विफल बनाउँछौँ। त्यसको त हामी जिम्मा लिएर बसेका छौँ क्या यहाँ। कोही गऱ्यो, कोही देखाओस् त, कोही टच गरेर विरोध गरेर केही गरेर हामी खम्बा भनेर उभिरहेछौँ। त्यो त हाम्रो नियमित प्रयास हो नि त। यो त तपाईँको यो लडेर ल्याएको हो नि त। यो त त्यत्तिकै ल्यायो र हाम्रो हातमा त हदगडी लागेका छन्। हेर्नुहोस्, हाम्रा त खुट्टा टुटेका छन्, हिरासतमा बसेका छौँ हामी, यौवन बैंस खेर फालेका छौँ हामीले। त्यत्तिकै माइतीघर मण्डलादेखि बानेश्वरसम्म तपाईँका क्यामेराले कतिचोटि खिच्यो मुभमेन्टहरू, सोसियल मिडियामा कतिचोटि लड्यौँ हामी। मजाक छ, रमाइलो छ, देश कसैको ठेक्का हो, हामी पाल्न सक्दैनौँ अब यिनीहरूलाई। विदेशमा बसेर नेपालमा रेमिटेन्स पठाएर र्याल काडिरहेका मान्छेलाई यो देशको प्रधानमन्त्री किन बनाउनु पर्ने? किन चाहिँ दुई चोटि प्रधानमन्त्री भएकोलाई फेरि प्रधानमन्त्री बनाउनु पर्ने? ठेक्का हो यिनीहरूलाई पाल्ने हाम्रो? वृद्धाश्रम जस्तो बनाएका छन् संसद भवनलाई, बालुवाटारलाई होइन। यदि समस्या हो, खानाको समस्या हो, उनीहरूलाई बस्नको समस्या हो होइन, उनीहरूसँग काम गर्ने जाँगर छैन भने एउटा वृद्धाश्रम खोलिदिन्छौँ, राजीनामा दिएर बस, म लिन्छु पाल्ने जिम्मा। देउबा ओली र प्रचण्डलाई यदि खानाको समस्या हो, बस्नको समस्या हो भने म तपाईँको चाहिने मजदुरी गरेर पनि उनीहरूलाई पाल्छु। तर देशको ट्याक्स, तपाईँ हाम्रो भविष्य, आम युवाको फ्युचर होइन ड्यामेज पार्नु भएन क्या। आज हेर्नुहोस् न, के कुरा ठिक छ यहाँ, के कुरा ठिक छ तपाईँ भन्नु न। एउटा फोहोर चाहिँ तपाईँको चाहिने फाल्न दिइन्न। बालनले यहाँको फोहोर तपाईँको चाहिँ उत्पादन गरे हो, बालुवाटारको फोहोर होइन त्यो, संसद भवनको फोहोर होइन त्यो, प्रचण्डको घरको फोहोर होइन, देउबाको घरको, ओलीको घरको फोहोर होइन त्यो। अनि काठमाडौँका 10वटा निर्वाचन क्षेत्रबाट जितेका सांसदहरू के तपाईँको चाहिँ के गरिरहेछन्? बेहोस भएछन्, भाङ खाएर बसिरहेछन्। उनीहरूको काम होइन, कर्तव्य होइन। काठमाडौँका आम मान्छेले चाहिँ त्यो के अरे ठुल्ठुला नेताहरूले, हरेक मान्छेले, तपाईँ हामी सबैले चाहिँ प्रयोग गरेका मेटेरियल्सहरू त्यो फोहोरको रूपमा त्यहाँ स्टोर भइरहेछ नि। अनि त्यो प्रति उनीहरूले ध्यान नदिने, किसानहरूले मल पाएको छैनन् त्यो प्रति ध्यान नदिने, विद्यार्थीहरूले पाठ्य पुस्तक पाएको छैनन् त्यो प्रति ध्यान नदिने, मान्छे जन्मेको छ, देशमा रोजगारी छैन। तपाईँ हामी क्यामेरा लिएर तपाईँ एयरपोर्टमा जानु त एक दिनमा कति मान्छे बाहिर जाँदो रहेछन्, खिच्नुहोस् न। मलेसिया हो हाम्रो देश, भारत हो, अरबियन कन्ट्री हाम्रो हो। यहाँ मान्छे 18 वर्षको भएको छ अनि भिसा लाउन सुरु भएको छ, अनि मेन पावर खोल्न लगाइरहेछ, विदेश पठाइरहेछन्। अनि गाउँमा यिनका कार्यकर्ताहरू, यिनीहरू मालिक भएर बसिरहेछन्। त्यसकारण अब चाहिँ हुँदैन। हेर्नुहोस्, अब हाम्रो ठेक्का होइन, हामी यिनीहरूको ठेक्का लिन सक्दैनौँ। यिनीहरूलाई शान्तिपूर्वक तरिकाले हामी भनिरहेका छौँ, तिमीहरू छोड, तिमीहरू चुनाव नलड, र नमान्ने हो भने चाहिँ कारबाही हुन्छ, चुनावी कारबाही।
त्यो मिडियाले लेखेको कुरा हो। अब म यो क्षेत्रतिर हिँडिरहेको हुनाले अथवा यतातिर का युवाहरूसँग अन्तर्क्रिया गरिरहेको हुनाले त्यो मिडियाहरूले प्रेडिक्सन गरेको कुरा हो। मलाई काठमाडौँ क्षेत्र नम्बर 4बाट पनि बोलाइराख्नु भएको छ, 5बाट पनि बोलाइराख्नु भएको छ, 2बाट बोलाइराख्नु भएको छ, 1बाट बोलाइराख्नु भएको छ, चितवनबाट बोलाइराख्नु भएको छ, झापाबाट बोलाइराख्नु भएको छ। युवाहरूले तपाईँ उम्मेदवारी दिनुहोस् भनिराख्नु भएको छ। अब हामी सबैले चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। हेर्नुहोस्, अरूले उत्रिनुपर्छ, मैले चाहिँ छेउमा बस्नुपर्छ भन्ने पक्षमा म छैन। चुनावी मैदानी परीक्षामा चाहिँ हामीले हाम फाल्नुपर्छ, हामीले जानुपर्छ, हामीले जाइलाग्नुपर्छ र हामीले प्रत्येक ठाउँमा कोही न कोही करप्टेड पर्सनलाई चाहिँ रोक्नुपर्छ। अब नो मोर क्या। अब उनीहरूलाई सांसद हुने बाटो नै ब्लक गरिदियो भने, तल चाहिँ तपाईँको चाहिने चुनावबाट नै उनीहरूलाई स्टप गरिदियो भने चाहिँ यो देशले निकास पाउने सम्भावना रहन्छ। कम्तीमा तपाईँ हामी जस्तो युवाहरू सामूहिक छलफल गरेर अगाडि बढ्न सक्छौँ। र आम चाहिँ तपाईँको चाहिने युवा साथीहरू, आम आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, धेरै मान्छेहरूका प्रतिक्रिया स्वरूप चाहिँ अब म केही दिनमै चाहिँ आफ्नो चाहिँ कहाँबाट इलेक्सनमा चाहिँ भाग लिने, म लड्ने भन्दिनँ, निर्वाचन लड्ने, कसैलाई हराउने यो भन्ने पक्षमा छैन कि। हामी जनताका मुद्दालाई सम्बोधन गर्नका लागि, जनताका पक्षमा कानुन बनाउनका लागि, जनताका आवाजहरू संसदमा पुगाउनका लागि हामी जस्तो युवाले जित्न आवश्यक छ। मैले म भनिरहेको छैन, हामी जस्तो जतिले उम्मेदवारी दिनुभएको छ उहाँहरूले जित्न आवश्यक छ। को हार्छ त्योसँग हाम्रो सरकारको विषय भएन। हेर्नुहोस्, होइन कोसँग निर्वाचन क्षेत्र कसैको टिका लागेको हुँदैन क्या। यहाँ तपाईँले भन्नु पनि कसको निर्वाचन क्षेत्र, कसको भन्ने हुँदैन। हामीले नेपालका 165 निर्वाचन क्षेत्र मध्येको एउटा निर्वाचन क्षेत्र रोज्ने हो। त्यो निर्वाचन क्षेत्रका जनतालाई हामीले हाम्रा कुराहरू सुनाउने हो। हामी किन संसदमा जान खोजिरहेका छौँ? प्रत्येक सांसद 2 चोटि 3 चोटि सांसद भएको छैन, को छैन? तपाईँले 4कै कुरा गर्नुभयो, उहाँ 3 चोटि सांसद भइसक्नुभयो। 62-63 को आन्दोलनदेखि लिएर आजसम्म उहाँ सत्तामा हुनुहुन्छ। त्यो क्षेत्रको सांसद जो हुनुहुन्छ तपाईँ आफै बुझ्नु होला। होइन, अर्को तपाईँ पलतिर जानुहोस्, 5मा जानुहोस्, त्यहाँको सांसद चाहिँ तपाईँको चाहिँ नि होइन पार्टीको उपाध्यक्ष भएर, रक्षा मन्त्री भएर, के मन्त्री भएर, के मन्त्री भएर के काण्ड घटाइसक्नुभयो क्या। होइन, जिन्दगीभरि सांसद भइराख्ने अनि जनताका समस्या समाधान नगर्ने भन्ने हुन्छ त? कहीँ पनि प्रचण्ड कतिचोटि सांसद बन्नुभयो, ओली कतिचोटि बन्नुभयो, देउबा कतिचोटि बन्नुभएको, बाबुराम कतिचोटि बन्नुभयो, माधव नेपाल कतिचोटि बन्नुभयो, सबैलाई थाहा छ त्यो कुरा त। अब विभिन्न निर्वाचन क्षेत्रबाट चुनाव लड्नुहोस् भनेर प्रस्ताव आइरहँदाखेरि तपाईँले यही क्षेत्रबाट लड्छु भन्ने किसिमको मनस्थिति बनाउनु मैले अब अकस्मात बन्दैन होला त्यो मनस्थिति त है। हामीले मैले सम्भावित निर्वाचन क्षेत्रका पछिल्लो तपाईँले देख्नुभयो होला नागरिकता विधेयक बाहेक म अहिले बाहिर थिइनँ क्या। स्थानीय निर्वाचनपछि वैशाख 30 पछि आज चाहिँ तपाईँको चाहिने अब यो साउन भयो होइन, साउन 30-31 गते, आजको 30 गते भयो होइन। यो 3 महिनाको ड्युरेसनमा चाहिँ मैले भ्यालीभित्रका थुप्रै प्रत्येक निर्वाचन क्षेत्रका पिपुल्सहरूसँग, त्यहाँका आमाबुवाहरूसँग, युवाहरूसँग अन्तर्क्रिया गरिरहेको छु, व्यक्ति भेटिरहेको छु क्या मैले चाहिँ होइन। त्यसकारण विदिन 1 विक अब यो हप्ताभित्र चाहिँ फाइनल हुन्छ, एनाउन्समेन्ट नै औपचारिक रूपमा बाहिर आउँछ। केन्द्रित गरिरहँदाखेरि तपाईँले हेमराज थापाले आफ्नै गृह जिल्लाबाट किन चुनाव लडेन भन्ने खालको नेपाल नै मेरो घर हो भन्ने हो त। नेपाल मेरो घर हो, बुझ्नु भएन? मेरो घर हो क्या नेपाल भनेको। नेपालका हरेक 165 निर्वाचन क्षेत्रका युवाहरू मेरा दाजुभाइ हुन्। नेपालका हरेक 165 निर्वाचन क्षेत्रका आमाबुवाहरू त्यस मेरो आमाबुवा जस्तै हो क्या होइन। अहिले महत्त्वपूर्ण कुरा के हो भने हामीले हाम्रा समस्या, आम समस्या, जनताका समस्या, सडकका समस्या, युवाका समस्या, तपाईँका मिडियाका समस्या, मेरा समस्या, सबैका समस्यालाई समाधान गर्ने सही पोलिसी बनेन, त्यो क्षेत्रमा बोलिदिने मान्छे भएन भनेर हामीले संसदमा जाने हो नि त। त्यसकारण जहाँबाट गए पनि हुन्छ होइन। अड्डा जमाउने भनेको कसले हो भने देउबाले, प्रचण्डले, ओलीहरूले हो क्या। काठमाडौँ लड्न आउनु पर्यो नि चुनाव, जिल्लाबाटै लडेर पनि संसदमा त पुग्न सकिन्छ नि। जहाँबाट नि सकिन्छ भने क्या। तपाईँको विचार, हाम्रो विचार सही हुनु पर्यो क्या, हाम्रो चेतना सही हुनु पर्यो, हाम्रो उद्देश्य। फगत मैले सांसदको लोगो लाउनका लागि लड्ने हो भने त काङ्ग्रेस एमाले माओवादीमा गएर लडे नि हुन्छ नि त, के फरक पर्छ र भने क्या। तर हामी के हो भने जनताका कुरा बोल्नका लागि लड्ने भन्दा चुनावमा भाग लिने हो नि त होइन। नीति निर्माण गर्ने ठाउँमा सही मान्छे पुगेनन्। त्यो झापाबाट आए पनि हुन्छ होइन, डडेलधुराबाट आए पनि हुन्छ,
काठमाडौँबाट आए पनि हुन्छ, त्यो बाजुराईबाट गए पनि हुन्छ, त्यो जनकपुरबाट भए पनि हुन्छ, त्यो जहाँबाट भए पनि हुन्छ। नेपालका हर क्षेत्रका जनताहरूले चेन्ज खोजिराख्नु भएको छ, परिवर्तन खोजिराख्नु भएको छ। त्यसकारण यो आफ्नै गिर जिल्ला भन्ने, अर्को भन्ने, यो भन्ने, यो के हो भने लामो समयसम्म चाहिँ गिज्याउन खोज्नेहरूले त्यो भन्ने हो होइन। यो त के हो भने डाइनामिकनेस हो क्या, गतिशील प्रक्रिया हो होइन। जस्तो हामी काठमाडौँमा बसिरहेछौँ, यहाँ हामी सङ्घर्ष गरिरहेका छौँ, तपाईँको चाहिँ यहाँ हामी पढिरहेका छौँ भने, यहाँ मैले 10-15 वर्ष बिताएको छु भने यहाँको युवा नेटवर्कसँग यहाँको मान्छेले चुनावी प्रक्रियामा भाग लिनु पर्यो भने यो त राम्रो कुरा हो नि। त्यसकारण हर नेपालका 165 निर्वाचन क्षेत्रका 7 प्रदेशका 77 जिल्लाका 753वटा तपाईँको चाहिँ स्थानीय निकायका हरेक युवा जनताहरूको भावनालाई चाहिँ हामीले आफ्नो मान्ने हो नि त होइन। हामीले त अझ के भनेका छौँ भने भोलि युवाहरूको सत्ता अथवा युवाहरूको बहुमत आयो भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टलको कुरा ल्याएका छौँ। यहाँ कुनै एक निर्वाचन क्षेत्रमा जितेर प्रधानमन्त्री बन्न पाइँदैन। देशका 77वटा जिल्लाको मत ल्याएर मुलुकको कार्यकारी प्रमुख बन, प्रत्यक्ष निर्वाचित बन भन्ने अभियान चलाइरहेको मान्छे हो नि हामी त। त्यसकारणले यो कुनै फिक्स आफ्नो तेरो मेरो भन्ने हुँदैन। अनि काठमाडौँ चाहिँ टाढाको अनि चाहिँ ऊ मात्रै मेरो भन्ने हुन्छ त होइन नि त्यो त होइन। त्यसकारण अहिले हामीले जनताका समस्या बोल्नका लागि नीति निर्माण तहमा चाहिँ आवाज उठाउन सक्ने युवा पुग्नका लागि देशको जुनसुकै क्षेत्रबाट चाहिँ चुनावमा भाग लिँदा नि हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। अब तपाईँहरू लामो समयदेखि भूमिका खेलिराख्नु भएको छ। सडकबाट अहिले युवाहरूको आवाजलाई तपाईँले बोलिराख्नु भएको छ अथवा स्पेस दिइराख्नु भएको छ, मैले देखिरहेको छु। साँचो अर्थमा तपाईँहरू भनेको अहिलेको सञ्चारकर्मी हो क्या। त्यसकारण हुलाक सञ्चारलाई पनि धन्यवाद। हुलाक सञ्चार हेरिराख्नुभएका आम नागरिकलाई, आमा बुवा दाजुभाइहरूलाई चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट कम्तीमा ट्रेडिसनल पोलिटिकल पार्टिजका करप्टेड मान्छेलाई भन्दा त्यो क्षेत्रमा आइरहेका नयाँ युवाहरू, विचारशील युवाहरू, गतिवान युवाहरू, कार्यक्रम सञ्चालन गर्ने युवाहरू, सेवा गर्ने युवाहरूलाई चाहिँ तपाईँहरू यसपालि मतदान गर्नुहोला र तपाईँको क्षेत्रमा त्यस्तो युवाहरू उम्मेदवारको रूपमा आइराख्नु भएको छैन भने उठाउने प्रयत्न पनि गर्नुहोस्। चुनावमा भाग लिन प्रोत्साहन पनि गर्नुहोस्। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।